आदरणीय दर्शकवृन्द, तपाईलाई हार्दिक स्वागत छ। म अशोक सुजन श्रेष्ठ। जगत टिभीमा आज हामी एउटा दुखद र विशेष सामग्री लिएर उपस्थित भएका छौँ। बागमती प्रदेशको राजधानी हेटौडामा पहिलो पटक कोरोना देखिएको छ, कोरोना संक्रमित पाइएको छ। यद्यपि बागमती प्रदेशका विभिन्न ठाउँमा योभन्दा अगाडि कोरोना संक्रमितहरू भेटिसकिएको छ, दर्शकवृन्द, राजधानीमै पहिलो पटक कोरोना संक्रमित भेटिएको छ। संविधान सभा सांसद एवं नेपाल कम्युनिस्ट पार्टी नेकपा बागमती प्रदेशका संगठन विभाग प्रमुख अनन्त पौडेलको धर्मपत्नीमा कोरोना देखिएको छ र उहाँको काठमाडौँमा उपचार भइरहेको छ। कोरोना संक्रमित देखिनुभन्दा अघि हेटौँडा अस्पतालमा उहाँको उपचार भएको थियो र हेटौँडा अस्पतालमा उपचारका क्रममा अथवा उहाँहरूसँग रहेका 5 डक्टर सहित 22 कर्मचारीलाई आइसोलेसनमा राख्ने निर्णय भएको छ र त्यो भएसँगै ओपिडी सेवा पनि हेटौँडा अस्पतालको बन्द गर्ने निर्णय भएको छ। यो एक्सक्लुसिभ भिडियो अथवा अन्तर्वार्ता तपाईँहरूलाई देखाइरहेका छौँ। उनै अनन्त पौडेलसँग हामीले विशेष कुराकानी गरेका छौँ र केही आरोप पनि लागेको छ उहाँमा, त्यो आरोपको पनि बारेमा हामी यो अन्तर्वार्तामा देखाउनेछौँ। यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र धेरैभन्दा धेरै दर्शक हरूसम्म पुर्याउने प्रयास गर्नुहोला। दिनभरि जस्तै व्यस्त हुनुभयो होला होइन, अब कोरोना संक्रमित भनेर पुष्टि भएपछि? आज दिन हिजोदेखि नै शुभेच्छुक शुभचिन्तकहरू हिजो बेलुकाबाट नै धेरै चाहिँ नि कतिपय चिन्ता व्यक्त गर्दै, कतिपयले आश्चर्य व्यक्त गर्दै, कतिपयले आशंका व्यक्त गर्दै, अब यी धेरै प्रकारका चाहिँ नि साथीभाइको चाहिँ नि फोन रिसिभ गर्न कतिपयको भ्याएको छुइनँ मैले, अब त्यसको निम्ति मैले क्षमा याचना पनि गर्नुपर्छ। अब त्यसले गर्दाखेरि धेरै साथीहरूले शुभेच्छा पनि राख्नुभयो, अब कतिपय कुराहरू अलिकति फरक कोणबाट फरक धारबाट पनि आए। अब हाम्रो समाजको चरित्र, हाम्रो सामाजिक चरित्र अलिकति अलिक फरक खालको पनि रहेछ भन्ने पनि मैले यो पटक अनुभूति गरेँ। अरूलाई दुख्दाखेरि चाहिँ नि अरूलाई चिमोट्दाखेरि दुख चिमोट्दा दुख्ने कुराको आनन्द लिने खालको परपीडक मनोवृत्ति पनि यो पटक मैले अनुभूति गरेँ, किनकि यो मेरो दोषले मैले आफूले कुनै जानी जानिकन यस्तो कुरा भन्दा पनि यो त एउटा विश्व महामारीको रूपमा आएको र मैले चाहिँ कुनै यो महामारीलाई हेलचेक्रेङ गरेर अर्को ढङ्गबाट यसलाई यस यो यो खालको गतिविधिमा हिँडेर गरेको भए पनि स्वाभाविक रूपमा त एउटा आलोचनाको विषय हुन्थ्यो होला। म स्वयं आफै पनि यो लकडाउनलाई कम्प्लिटली पालना गर्ने सन्दर्भमा, सिङ्गो परिवारसहित आफ्नो भूमिका निर्वाह गरिरहेको सन्दर्भमा पनि विभिन्न खालका चाहिँ नि आवाजसहितका भोइस ऊहरू सामग्रीहरू पनि चाहिँ नि हालिएको पाएँ। तर त्यति होस्, अब मान्छेको जोसँग जे छ त्यसले त्यति नै सोच्ने हो, त्यो कुरालाई मैले धेरै अन्यथा अर्थको रूपमा त लिएको छुइनँ। तर पनि म प्रति अझै माया गरेर धेरै चिन्ता व्यक्त गर्नुहुने शुभेच्छुक महानुभावहरू जो जो हुनुहुन्छ, यतिखेर मसँग सम्पर्कमा कहीँ कतै जोडिनुभएका, हाम्रो परिवारसँग सम्पर्कमा जोडिनुभएकाहरूले पनि आफूलाई सचेत सजग भएर यो यो COVID-19 सन्दर्भमा राज्यले तोकेका मूल्य मान्यता अनुरूप आफू चाहिँ सेफ हुँ, सुरक्षित हुँ, सतर्क हुँ, जाँच गराउँ, यो कुरो पनि म आग्रह गर्न चाहन्छु। र मैले मेरो परिवारको सदस्य अब हुनसक्छ, हामी परिवारका अरू सदस्यहरू पनि सङ्क्रमित हुन सकौँला, अब अहिलेसम्म हाम्रो आफ्नै PCR चाहिँ नि चेक नभइसकेको अवस्थाको हुनाले हामी सेल्फ क्वारेन्टाइनमा रहेको अवस्थामा छौँ। तर जे जे सुकै भए पनि अहिलेको यो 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 COVID-19 महामारीमा सिङ्गो मुलुकले जुन पीडा खोपिरहनु परेको छ, त्यो पीडामा मेरो पनि एउटा चाहिँ नि अब हिस्सेदारी बन्न आइपुग्यो विभिन्न कारणले गर्दाखेरि। यसमा चाहिँ मैले अब अरू धेरै कुराहरूलाई भन्नुभन्दा पनि हामी सबैले सचेत भएर आत्ममनोबलका साथ यो महामारीलाई चाहिँ नि चिर्नुपर्ने अवस्था छ भन्ने मलाई लाग्छ। ठिक छ, तपाईँले अब सामाजिक सञ्जालमा आएको कुरा, अब पीडाहरूको कुरा अलिकति जोड्नुभयो, अलिकति आम दर्शकहरूलाई पनि बताइदिनुहोस् न, उहाँमा केही लक्षण थियो कि अथवा कसरी चाहिँ तपाईँहरू जाँच नजानुभयो? होइन, उहाँमा त्यस्तो लक्षण चाहिँ केही पनि थिएन। विशेष गरी चाहिँ यो 4 बिहानी पखबाट चाहिँ नि 81 पेट अलिकति फुलेर आयो, अनि त्यसपछि पेट फुलेर आइसके पछाडि मुटुको हार्टबिट पनि अलिकति चाहिँ नि घट्दै घट्यो। सामान्यतया चाहिँ नि 60-70 नर्मल हुनुपर्ने ठाउँमा त्यो हार्टबिट चाहिँ नि 30-35 चाहिँ नि अवस्थामा आयो, त्यो भनेको अलिकति डर लाग्दै खालको हो। त्यसपछि मैले चाहिँ नि आफैले चाहिँ नि ड्राइभ गरेर उनलाई राखेर छोरी म छोरो 4 हामी
हेटौँडा हस्पिटल गयौँ, त्यहाँ गएर चाहिँ हेटौँडा हस्पिटलका डाक्टरहरू आइपुग्नु भएको थिएन, अरू चाहिँ नि यो मध्यम खालको जनशक्तिसँग हामीले चेकअप गरायौँ। त्यसपछि उहाँहरूले डाक्टरहरूलाई पर्खाउनु भन्नुभयो, डाक्टरहरू आउनुभयो, हेर्नुभयो, अरू त कुरो थिएन, त्यो पेटको कुरा पनि त्यसलाई पनि इजिली नै अब त्यसले लिनुभएको थियो उहाँहरूले, तर चाहिँ नि हार्टबिटको कुरा चाहिँ अब हाम्रैसँग यहाँ कार्डियोलोजिस्ट पनि छैन, अब धेरै मुटुका चाहिने सन्दर्भमा अरू गर्नु प्रक्रियागत रूपले गर्नुपर्ने चिजहरू पनि हामीसँग छैन, त्यसले गर्दाखेरि यो चाहिँ अलिकति जटिल हुनसक्छ, बाहिर लिएर जाने काठमाडौँ या भरतपुर लानुपर्छ होला कि भन्ने कुरा चाहिँ नि गर्नुभयो उहाँहरूले। त्यसपछि अनि मैले चाहिँ ल ठिकै छ भनेर त्यसपछि तत्काल एम्बुलेन्स खोज्न थालियो, आफ्नो गाडीमा फेरि प्राइभेट गाडीमा ल्याउन नपाउने अहिलेको सन्दर्भमा त्यो धेरै झन्झटिलो हुने भएको हुनाले एम्बुलेन्समा राखेर यहाँ काठमाडौँ ल्याएँ। काठमाडौँ ल्याएर सिधै मुटुको केस भएको हुनाले गर्दा पहिला गङ्गालाल लगेँ, गङ्गालालमा लगिँदाखेरि गङ्गालालले चाहिँ अहिले तपाईँको पेटको पनि त्यत्तिकै ठुलो समस्या भएको हुनाले गर्दा पेट र मुटु दुइटै हामीले चाहिँ टिचिङको अन्तर्गतको यो मनमोहन के अरे कार्डियो थोरासिक भास्कुलर ट्रिटमेन्ट प्लान्टले चाहिँ हेर्न सक्छ। त्यसमा चाहिँ लिएर जाँदाखेरि त्यो त हुन्छ भनेर चाहिँ टिचिङ हस्पिटलको डक्टर साहबहरूले भनि के अरे गङ्गालालको डक्टर साहबहरूले भनिसकेपछि मैले ल्याएर त्यहाँ भर्ना गरेँ, राति 10 बजे त्यहाँ एडमिट गरेँ। भर्ना गर्नुभन्दा पहिला चाहिँ आरडिटी टेस्ट गरियो, आरडिटी निगेटिभ आयो, त्यसपछि भर्ना गरियो, भोलिपल्ट फेरि आरडिटी टेस्ट गरियो, भोलिपल्ट पनि निगेटिभ आयो, अनि हामीलाई त त्यहाँनिर अरू अरू खालको ज्वरो आएको, खोकी लागेको, त्यस्तो खालको सिम्टम पनि केही देखिएको छैन भनेपछि हामीले त्यो कोरोनाको त एक इन्ची पनि गरेका थिएनौँ। जब पर्सिपल्ट अलिकति हात त्यो इन्जेक्सनहरू दिएको ठाउँमा हात सुनियो, सुनिएपछि अलिकति फिभर आयो, फिभर आएको अवस्था जस्तै सामाजिक सञ्जालमा चाहिँ एकदम खोकी लागेको त्यस्तो भनेर चाहिँ आएको थियो, त्यो होइन होइन, एकचोटि पनि खोकी लागेको छैन, एकचोटि पनि खोकी लागेको छैन। अनि त्यो फिभरकै क्रममा चाहिँ अनि स्वाब लिँदाखेरि चाहिँ अब त्यो स्वाब चाहिँ नि पोजिटिभ चाहिँ नि देखिन आयो। खैर जे होस् अब एउटा रोगले आक्रमण गरेको छ, सिँगै संसार आक्रमणमा परेको छ, यस्तो बेलामा हाम्रो परिवार पनि परेको छ। हाम्रो परिवार मात्रै होइन, हाम्रो परिवारसँग सम्बन्ध भएर यो बिचमा चाहिँ नि भेटघाट भएका मानिसहरू पनि पर्नु भएको छ, यसमा जोडिनु भएको छ, कयौँ साथीभाइहरू जोडिनु भएको छ। अब यो पनि एउटा बडो आफूलाई पनि दुःख लाग्ने विषय छ, खोइदियोस् हामी सबैले एउटा उच्च मनोबलका साथ चाहिँ नि अब यो विषयलाई चाहिँ अगाडि बढाएर आफूलाई स्वस्थ बनाऊँ, मेरो आग्रह यति नै हो। अनि तपाईँको चाहिँ के अरे कस्तो छ त उहाँलाई चाहिँ अहिले अवस्था चाहिँ? त्यो पेटको र हार्टबिट दुइटैको अवस्था चाहिँ नि करिब करिब सामान्य अवस्थामा आइपुगिसकेको छ। आज बिहानको रिपोर्ट पनि सबै राम्रा खालका छन्, रगतको, पिसाबको, दिसाको सबै रिपोर्टहरू ठिक छन्। अब यो कोरोनाको त अब यसको औषधि भने मूलत आत्मबल प्लस चाहिँ नि तातो पानी प्लस अरू अरू छ, त्यो उहाँहरूले यो आइसोलेसनमा राखेर त्यहाँ गरि नै रहनु भएको छ। सँगसँगै यो यो कुनै बिखाउने औषधिहरू पनि फाइरहनु भएको छ। सामान्य चाहिँ हामीले स्वास्थ्य ठिकै रहेको चाहिँ मैले जानकारी प्राप्त गरेका छु, हामीले आफूले भेट्न पाउँछौँ, चिकित्सकहरूले जे भन्नुहुन्छ त्यसैमा हामीले विश्वास गर्ने हो। भनेपछि उहाँ चाहिँ अहिले श्रीचरण अस्पतालमा उपचाररत हुनुहुन्छ? हो हो उहाँको के अवस्था सामान्य छ कि भेन्टिलेटरमा राखिएको भनेर पनि छैन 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 भेन्टिलेटर भनेर होइन, अक्सिजन पनि छैन, एकदम सामान्य अवस्था हो। उहाँलाई केही रोगहरू केही समस्या छ? केही सामाजिक सञ्जालमा त्यो खालको कुरा पनि आएको थियो। समस्याहरू पनि त्यस्तो केही होइन, यो विशेष गरी गल ब्ल्याडरको युटेरसको चाहिँ दुईवटा अपरेसन भइसके पछाडि पेट अलिकति बढेको थियो उनको, त्यो बढेको पेट नै अलिकति चाहिने समस्याको रूपमा रहिआएको थियो र यो पटक त्यो नै अलिकति अस्वाभाविक ढङ्गले वृद्धि हुँदाखेरि उत्पन्न भएको समस्या हो। अनि तपाईँहरू चाहिँ कसरी बसिरहनु भएको छ, के छ अहिले तपाईँहरूको? हामी सेल्फ क्वारेन्टाइनमा यहीँभित्र यहीँ बसिरहेका छौँ। छोराछोरी तपाईँ? छोराछोरी म। अलिकति अब तपाईँले पनि सुन्नुभएको होला, अब दुःखको साथ पनि भन्नुपर्छ होइन, कतिपय कुरा चाहिँ आम दर्शकहरूले आम हेटौँडावासी स्पेसली र आम नेपालीहरूकै लागि पनि त्यो जानकारीमूलक भयो भने राम्रो हुन्छ जस्तो लाग्छ। जस्तै तपाईँको छोरा अथवा छोरी चाहिँ क्यानाडाबाट आएपछि पार्टी गरेको नेताहरूलाई भेटेको भन्ने एउटा अडियो चाहिँ भाइरल भइरहेछ अहिले सामाजिक सञ्जालमा। त्यो सबैभन्दा दुष्टै मनोवृत्ति चाहिँ मैले त्यहीँनिर भेटेँ न, मैले घरमा कुनै दिन चाहिँ पार्टी गरेको छु, त्यो गर्नुपर्ने जरुरी पनि होइन। मेरो छोरी 2.5 वर्ष अगाडि पनि चाहिँ क्यानाडा गएकी हुन्,
उनी चाहिँ नि यो पटक चाहिँ नि फर्किन्, उनी फागुन 21 गते काठमाडौँ आइपुगिन्, त्यसपछि चाहिँ नि उनको घर भक्तपुर हो, त्यसपछि उनी 5 गते चाहिँ नि हेटौँडा आइन् यहाँ घर, 5 गते उनी आइसकेपछि 11 गतेबाट लकडाउन सुरु भयो, त्यसपछि सिँगै मुलुक मात्रै लक भएन उता दानीपुरको पनि लक भयो, र त्यसपछि क्रमशः हामी लकडाउनमा कता भोज गर्ने कता पार्टी गर्ने यी सबै कुरा यति दुष्ट्यपूर्ण ढङ्गबाट त्यो कुरो आयो कि वास्तवमा यस्ता कुरा चाहिँ, अनि कहिलेकाहीँ आफैलाई पनि लाग्छ हाम्रो समाज त एउटा कस्तो आपराधिक चरित्रको समाज निर्माण गरेछौँ हामी सामाजिक अभियन्ताहरूले, के हाम्रो चाहिँ नि यो हामीले आजसम्म गरेको लगानी पनि यस्तै खालका दुष्प्रचार गर्ने दुष्ट प्रवृत्तिहरूको मलजल गर्नको निम्ति मात्रै गरिएछ कि भन्ने पनि मनमा लाग्ने चाहिँ त्यस्तो खालका कुराहरू गर्नु, यस्तो यस्तो कुरा चाहिँ यो वास्तवमा असाध्यै घिनलाग्दो विषय हो र यसलाई यो प्रति अरू केही होइन म दुःख मात्रै प्रकट गर्न चाहन्छु। एकजना भाइले युट्युबमा भिडियो पनि हाल्यो, तपाईँले चाहिँ के प्रहरीमा मौखिक रूपमा उत्तरी पनि दिनुभयो के अरे? मैले मौखिक रूपमा चाहिँ नि के अरे प्रहरीसँग यस्तो यस्तो खालको गलत दुष्प्रचार गर्ने कुरा चाहिँ नि ठिक भएन, तपाईँहरूले के छ यो तपाईँहरूको चाहिँ ट्रेस गर्न सक्ने हो भनेदेखि गर्नुहोस् भनेर भनेको थिएँ, उहाँहरूले के प्रक्रिया अगाडि बढाउनु भएको छ त्यो चाहिँ मलाई थाहा छैन। ए भनेपछि त्यो मतलब उहाँलाई त्यस्तो सङ्क्रमित भएको अथवा चाहिँ कोरोनाको लक्षण पनि थिएन, त्यो सङ्क्रमणको मतलब त्यो आसपासमा उहाँ कतै जाने यताउति भेटघाट गर्नुभएको थिएन? केही पनि छैन, केही पनि छैन। त्यो हामीले फेरि यो पटकको लकडाउनको बेलामा असाध्यै चाहिँ नि त्यो स्ट्रिक्टली कहीँ कतै चाहिँ नि हामीले घरमै ग्लोभ्स राखेर घरमै सेनिटाइजर राखेर मास्क नभइकन नहिँड्ने, अनि यो मर्निङ वाकमा बेलामा पनि 4-5 जना मान्छेहरू चाहिँ जो लथारेर हिँड्ने होइन त्यसमा दुरी कायम गरेर हिँड्ने गर्ने यी सारा कुराहरू चाहिँ नि पालन गरेका थियौँ हामी, आफैले पनि त्यस्तो त्यो कुरामा लापरवाही गर्ने त्यो ढङ्गबाट जाने कुरो थिएन। अब यो यो कस्तो अब नसोचेका कुराहरू भइदिन्छ, बेलायतको प्रधानमन्त्रीलाई भइदिन्छ, क्यानाडाको के अरे प्रधानमन्त्री श्रीमतीलाई भइदिन्छ, अब यो के भन्ने हो कुनै कुनै कहाँनिर चाहिँ यो ज कुन जस्केलोबाट पस्यो भन्नै सकिने स्थिति छैन, अब जे भए पनि अब प्रवेश गर्दै अब त्यसलाई फेस गरेर अगाडि बढ्नुको कुनै विकल्पै छैन। पक्कै पनि अब यस्तो हुनु दुःखद हो, सङ्क्रमित भएको परिवारमा त्यो छुट्टै पीडा हुन्छ होइन, सबैले माया सम्मान सद्भाव राख्नुपर्छ, हामी पनि त्यही आग्रह गर्न चाहन्छौँ। र अन्तमा अब जस्तै अब हेटौँडा हस्पिटलमा जहाँ तपाईँ सुरुमा जचाउन जानुभएको थियो त्यहाँको 5 जना डक्टर सहित 22 जना चाहिँ क्वारेन्टाइनमा राख्ने भनेर त्यहाँको त्यो समितिले पनि निर्णय गरेका अरे होइन, एउटा छुट्टै पाटो छ त्यो सुरक्षाको उपायहरू पनि अप्नाउन जरुरी छ। अन्तमा अब जुन यो पीडा छ, अब यो लकडाउनले उसै मानिसहरूमा पीडा थपिरहेको बेलामा सङ्क्रमित हुनु छुट्टै पीडा हो, र जुन खालको तपाईँलाई चाहिँ आक्रमण भयो होइन सामाजिक सञ्जाल मार्फत अथवा अरू मार्फत, यो दुःख छ, यो यस्तो गर्नु हुँदैन, नहोस् भन्ने हामी कामना गर्छौँ। र अन्तमा जाँदा जाँदै के भन्न चाहनुहुन्छ आम दर्शकहरूलाई चाहिँ? होइन, अब यो आम दर्शकहरूलाई म के भन्न चाहन्छु भनेदेखि हामी एउटा सभ्य स्वच्छ समाज सिर्जना गर्ने अभियानमा चाहिँ नि लागेका छौँ, यस्तो कुरामा चाहिँ नि कुनै पनि अप्ठ्यारा परिस्थितिहरू आउँदाखेरि एकले अर्कालाई के अरे साथ दिने, सहयोग गर्ने, समवेदना व्यक्त गर्ने, दुःख व्यक्त गर्ने, हार्दिकता प्रकट गर्ने जस्तो खालको संस्कार र प्रवृत्ति अब हामीले हुर्काउनु जरुरी छ। त्यो प्रवृत्तिको अभाव सोसाइटीमा समाजमा देखियो, यो पटक देखियो, अहिले अनुभूति गरियो आफैले पनि, त्यसले गर्दा यी विषयहरू चाहिँ भोलिका दिनमा चाहिँ नि हामी सबैले हाम्रो पनि दायित्वभित्र पर्छ, यसलाई हटाउनुपर्छ, र यो आपराधिक मनोवृत्ति जुन छ समाजभित्र एउटालाई दुःख पर्दा अर्को चाहिँ नि दुःख व्यक्त नगरिकन त्यसलाई चाहिँ नि अर्को ढङ्गबाट हेर्ने जुन प्रवृत्ति छ त्यो प्रवृत्तिलाई हटाउनलाई सबैको योगदानको आवश्यक भनिन्छ, त्यही दिशातर्फ अगाडि बढाउँ भन्ने आग्रह गर्न चाहन्छु म। हस्, कुराकानी गरिदिनुभयो, जानकारी राखिदिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। र जो सङ्क्रमित हुनुहुन्छ उहाँको चाँडै उहाँ स्वस्थ हुनुभएर उहाँलाई हामी भेट्न पाउँ होइन, त्यसको लागि पनि हामी कामना गर्छौँ। र तपाईँहरू पनि राम्रोसँग सुरक्षित रूपमा बस्नुहोस् र तपाईँहरूलाई त्यस्तो खालको सङ्क्रमण नहोस् भन्ने पनि फेरि कामना गर्छौँ। कुराकानी गरिदिनुभयो, धेरै धेरै धन्यवाद। दुःखको अप्ठ्यारो घडीमा मेरो आफ्ना केही संक्षिप्त विचारहरू राख्ने अवसर प्रदान गर्नुभयो, त्यसरी तपाईँलाई पनि धेरै धेरै धन्यवाद।